सम्पूर्णमा नमस्कार। आज हामी जब एप्लिकेसन फर्म कसरी भर्ने भन्ने बारेमा एउटा नयाँ भिडियो बनाइरहेका छौँ। यो भिडियो सहयोगी भिडियोको लागि बनाएको हो, तपाईँहरूकै सहयोगको लागि बनाउने चेष्टा गरेको छौँ। धेरैलाई जब एप्लिकेसनमा धेरै समस्या हुने भएकाले यो भिडियो हामी बनाउँदैछौँ। यसका लागि तपाईँले मोबाइलबाटै भर्न सक्नुहुन्छ। आज हामी मोबाइलबाटै कसरी भर्ने भन्ने बारे देखाइरहेका छौँ। सर्वप्रथम तपाईँको फोनमा भएको क्रोम, ओपेरा मिनी, फायरफक्स यस्तो कुनै पनि ब्राउजर छ भने पक्कै पनि हुन्छ ब्राउजर, र कुनै पनि एउटा ब्राउजर खोल्नुहोस् र सर्चमा जानुहोस् र टाइप गर्नुहोस् EPS nepal.gov.np यति टाइप गरेर यसलाई सर्च गर्नुहोस्। त्यति सर्च गरेपछि यसरी EPS नेपालको वेबसाइट खुल्छ। अहिले जब एप्लिकेसन खुलिरहेको छ, त्यही भएर यो होम इन्टरफेसमै एप्लाई भन्ने बटन आएको छ। यदि जब एप्लिकेसन नखुलेको बेलामा पनि यो कहाँ हुन्छ भने माथि रहेको यो 3 लाइन, नेपालीदेखि छेउमा रहेको 3 लाइनमा क्लिक गर्नुहोस्। 3 लाइनमा क्लिक गरेपछि यस्तो खालको देखिन्छ र यसमा सबैभन्दा अन्तिममा रहेको फर्म एप्लिकेसन, यहाँ अन्तिममा रहेको फर्म एप्लिकेसन यहाँ क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि यो इन्टरफेस देख्नुहुन्छ। यहाँनिर तपाईँले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिले आइडी बनाउनु भएको छ कतैबाट भने त्यही हालेर लगइन गर्ने। यदि छैन, तपाईँ नयाँ हुनुहुन्छ भने यसमा आइडी क्रिएट गर्नुपर्ने हुन्छ। अन्तिममा रहेको साइन अप लेख यहाँनिरतिर छ, साइन अप लेखमा क्लिक गर्नुहोस्। आज हामी यो तपाईँहरूको सहयोगी भिडियो भएकाले हामीले हाल्ने कुरा सबै यहाँ सही हुने छैन, अर्थात् हामीले यत्तिकै मनगढन्ती कुरा हाल्नेछौँ। यदि कसैसँग नाम, पासवर्ड नम्बर अथवा कुनै पनि डिटेल्सहरू जुझ्न गएन, त्यो संयोग मात्र हुनेछ, माफ गर्नुहोला त्यसको लागि। र हामी यहाँ एउटा नाम उदाहरणका लागि लिँदैछौँ। जस्तै तपाईँ हुनुभयो राम नेपाल, तपाईँ राम नेपाल नाम गरेको मान्छे हुनुभयो। राम नेपाल लेख्ने र इमेलमा लेख्ने तपाईँको इमेल के हो, र तपाईँले आफ्नो इमेल यहाँ लेख्नुपर्ने हुन्छ। हामी एउटा हाल्दैछौँ इमेल, यसरी इमेल हाल्ने। त्यसपछि तलतिर छ पासवर्ड हाल्ने ठाउँ, यहाँनिर 6 क्यारेक्टरको पासवर्ड हाल्नुपर्ने हुन्छ। यहाँनिर हामी हाल्दैछौँ कुनै एक पासवर्ड। यहाँ 6 क्यारेक्टरको पासवर्ड हाल्नुहोस्। कन्फर्म पासवर्डमा नि त्यही पासवर्ड फेरि हाल्नुहोस्, जस्ताको त्यस्तै। र तल रहेको यो साइन अपमा क्लिक गर्नुहोस्। यसरी तपाईँले साइन अप गरिसकेपछि युजर हेज बिन रेजिस्टर सक्सेसफुली, प्लिज लगइन भन्ने र हरियोमा लेख्छ र तपाईँको इमेल सहित लगइन गर्ने ठाउँ आउँछ। र यसरी इमेल भइसकेपछि तलतिर तपाईँले अघि हाल्नुभएको पासवर्ड युज गर्ने, जुन पासवर्ड हालेर क्रिएट गर्नुभयो त्यो पासवर्ड हाल्नुहोस् र तलतिर रहेको लगइनमा क्लिक गर्नुहोस्। यसरी तपाईँले लगइन गरिसकेपछि म्यानुफ्याक्चर फर्म र अराइभल फर्म भनेर देखाइरहेको छ। अहिले यहाँनिरबाट अराइभल फर्म भनेको कमिटेड वर्कर नेपाल आएपछि यहाँ अराइभल फर्म भर्नुपर्ने हुन्छ। त्यो पनि अहिले EPSले अनलाइन गरेको छ, त्यही भएर यो एउटै वेबसाइटमा आउँछ। तपाईँहरूले भर्नुपर्ने म्यानुफ्याक्चरको फर्म हो, या भावी दिनहरूमा कुनै पनि सेक्टरको तपाईँले भर्नुहुन्छ भने कुनै पनि सेक्टरमा उत्तीर्ण भएर अन्य सेक्टरहरू जस्तै एग्रिकल्चर, सिप बिल्डिङ, सर्भिसहरूको पनि यसरी नै आउँछ। र यहाँनिर अप्सनहरू आउँछ र आफ्नो सेक्टर अनुसार अप्सन चुज गरेर गो नेक्स्ट स्टेपमा क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईँले फोनमा, मोबाइलमा यस्तो इन्टरफेस देख्नुहुनेछ। हामीले मोबाइलबाट भर्न सिकिरहेका छौँ। कम्प्युटरबाट पनि प्रक्रिया यही नै हुनेछ, सबै ठाउँबाट प्रक्रिया यही नै हुनेछ। र EPS टपिक आइडी भनेको तपाईँको EPS रेजिस्ट्रेसन नम्बर, जुन तपाईँको सिम्बल नम्बर 006-2023-24 समथिङ भएको हुन्छ हो, त्यो 16वटै हाल्नुपर्ने हुन्छ। हामीले उदाहरणका लागि मात्र हाल्दैछौँ, कोहीसँग मिल्न गएमा संयोग मात्र हुनेछ है त।
यसरी हाल्नुहोस् र तपाईले जब 16 वटा पुर्याउनुहुन्छ यो बोल्ड हुनेछ। 16 वटा नम्बर पुगेपछि यसरी बोल्ड हुनेछ। यहाँनिर पेस्ट टपिक आइडी लेख्ने, त्यसपछि सिटिजनशिप नम्बर भनेको नागरिकता अनुसार हाले पनि हुन्छ, पासपोर्टमा भएअनुसार हाले पनि हुन्छ। हामी नागरिकतामा भएअनुसार हाल्नेछौँ। जस्तै मेरो उदाहरणको लागि मेरो छ 05-70-02-12345 यस्तै समथिङ केही हुन्छ। नागरिकतामा जस्तो छ त्यसरी नै हाले हुन्छ। त्यो हाम्रो उदाहरण मात्रै हो, कोहीसँग मिल्न गएमा संयोग मात्र हुनेछ है त। र फुल नेममा आउनुहोस्। हामीले अघि राम नेपाल एउटा उदाहरण नाम लिएका छौँ। राम नेपाललाई हामीले कसरी लेख्छौँ भने नाम चाहिँ पुरै क्यापिटलमा लेख्नु भए राम्रो हुनेछ। हामीले इन्टरनेसनल फर्मेट पासपोर्टको फर्मेटमा पहिला कास्ट नेपाल त्यसपछि राम लेख्छौँ। यदि तपाईसँग कुनै मिडल नेम छ भने जस्तै तपाईँ रामकुमार नेपाल हुनुहुन्छ भने यहाँ राम कुमार लेखेर नेपाल रामकुमार लेख्नुपर्ने हुन्छ। तर यहाँ हामीले मिडल नेम नभएको नाम लिएका छौँ, त्यही भएर नेपाल राम मात्रै हामी लेख्छौँ। र डेट अफ बर्थमा जान्छौँ हामी। अब डेट अफ बर्थ इङ्ग्लिस डेट अफ बर्थ पासपोर्ट अनुसार हाल्नु होला। पासपोर्टमा तपाईँको के छ म हाल्दैछु, जस्तै 1999 मे 5 मा जन्मिनुभयो राम नेपालजी र अहिले उहाँ हुनुभयो 25 इयर्स ओल्ड। तलतिर लेख्ने एजमा 25। त्यस पश्चात आउँछ फोटो हाल्ने ठाउँ। फोटो भनेको जेपीजी फर्मेटमा 15 KB को 200px to 300px भनेको छ। यो भनेको तपाईहरूले पासपोर्ट साइज एमआरपी साइज फोटो खिचेर 15 KB बनाएपछि अरू केही नै गर्नु पर्दैन। कालो लुगा लगाएको सकभर, ब्याकग्राउन्ड सेतो भएको र केही गरगहना नलगाएको तोकिएको मापदण्ड अनुसारको फोटो, यहाँनिर 15 KB को फोटो तपाईँले हाल्नुपर्ने हुन्छ र हामी यहाँ हाल्नेछौँ। यसरी तपाईँले 15 KB को जेपीजी फर्मेटको पासपोर्ट साइज फोटो अपलोड गरेपछि अब तलतिर आउनुहोस्। नेसनालिटी नेपाली जस्तो छ, केही छँदैछ। जेन्डर तपाईँ मेल वा फिमेल, यहाँ नेसनालिटीदेखि तलतिर अब फिमेल भए फिमेलमा, मेल भए मेलमा। र राम नेपाल पक्कै पनि मेल हुनुहुन्छ। र तपाईँ म्यारिड हो या नट म्यारिड हो भनेर यहाँ म्यारिटल स्ट्याटस अपडेट गर्नुपर्ने हुन्छ। तपाईँ यदि म्यारिड हो भने तपाईँले म्यारिडमा क्लिक गरेर स्पाउस नेम भनेको हस्बेन्ड वाइफ, श्रीमान वा श्रीमतीको फुल नेम अनि डेट अफ बर्थ, रेजिडेन्सियल एड्रेस भनेको उहाँको एड्रेस, कन्ट्याक्ट नम्बर अनि चिल्ड्रेनको डिटेलहरू यहाँ भर्नुपर्ने हुन्छ। यदि तपाईँ नट म्यारिड हो, राम नेपाल नट म्यारिड हुनुहुन्छ, उहाँ नट म्यारिड भएकै कारण हामी नट म्यारिडतिर भर्दैछौँ। यति गरी चाहिँ तपाईँले यहाँ पासपोर्ट नम्बर हाल्नुपर्ने हुन्छ। म पासपोर्ट नम्बर यो उदाहरणको लागि हाल्दैछु, कोहीसँग मिल्न गएमा संयोग मात्र हुन्छ। PA 1 2 3 4 5 6 8वटा हुन्छ पासपोर्ट नम्बर। यसरी पासपोर्ट नम्बर अथवा तपाईँको पासपोर्टमा जसरी लेखेको छ, कसैकोमा PA नहुनसक्छ, कसैकोमा PA हुन्छ। अहिलेको पासपोर्टमा PA हुन्छ, पहिलाको एमआरपीमा PA हुँदैन। PA सहित हाल्नुपर्ने हुन्छ। छ भने पासपोर्ट नम्बर हालिसकेपछि यहाँ तलतिर छ पासपोर्ट इस्यु डेट। मैले उदाहरणको लागि हाल्दैछु 2021 अगस्ट 17 मा पासपोर्ट इस्यु भयो। अब एक्सपायर हुन्छ 10 वर्ष पछाडि 2031 अगस्ट 16 मा। यो भनेको तपाईँको पासपोर्टमै हुन्छ, पासपोर्टमा हेरेर लेख्नुपर्ने हुन्छ। यो इस्यु डेट र एक्सपायरेसन डेट, पासपोर्टको डेट हाल्नुपर्ने हुन्छ। एड्रेसमा अब यहाँ आयो एड्रेस। तपाईँहरू धेरै झुक्किनु हुने ठाउँ भनेको यही एड्रेस हो। एड्रेस तपाईँले पासपोर्टको हाल्ने के को हाल्ने भनेर सोधिरहनु भएको हुन्छ, धेरै मेसेज पनि आए। पासपोर्टमा एड्रेस तपाईँको फुल एड्रेस हुँदैन। पासपोर्टमा कन्ट्याक्ट पर्सनको एड्रेस हुने हो फुल एड्रेस भनेको, जुन त्यो तपाईँको दोस्रो पेजमा अथवा एमआरपी पासपोर्ट हुनेको लास्ट पेजमा हुन्छ। कन्ट्याक्ट पर्सनको एड्रेस हो। त्यो कन्ट्याक्ट पर्सनको पेज तपाईँले अपलोड गर्नु पर्दैन। त्यो पेज अपलोड गर्नु पर्दैन। तपाईँले फोटो भएको बायो पेज मात्रै अपलोड गर्ने भएकाले त्यसले असर गर्दैन। तपाईँले एड्रेस हाल्नुहोस्। आफू जहाँ बस्नुहुन्छ त्यहाँको, आफू जहाँ बस्नुहुन्छ भन्नाले फेरि 1-2 दिनलाई बस्ने, भाडा बस्न आएको ठाउँ होइन, आफ्नो पर्मानेन्ट एड्रेस हुन्छ नि,
त्यो हाल्नुहोस्। तपाईँ जस्तै काठमाडौँ आएर पढ्दै हुनुहुन्छ, कतै बसेर के गर्दै हुन्छ, त्यहाँको एड्रेस हाल्ने होइन, तपाईँको पर्मानेन्ट एड्रेस के हो। मैले उदाहरणको लागि राम नेपालज्यूको पर्मानेन्ट एड्रेस भनेको काठमाडौँ नै हो, काठमाडौँ 10 काठमाडौँ जिल्ला। यसरी तपाईँले पालिका, वडा नम्बर र जिल्ला हाल्ने, अरू केही हाल्नु पर्दैन, गाउँको नामहरू हाल्न जरुरी छैन। यसरी पालिका ड्यास वडा नम्बर र जिल्ला हाल्नुहोस्। त्यसपछि आउनुहोस् फोन नम्बर भनेको चाहिँ यो ल्यान्डलाइन नम्बर हो, यो हाल्न आवश्यक छैन। मोबाइल नम्बर जुन जुन कुरामा स्टार लागेको छ त्यो अनिवार्य हो। मोबाइल नम्बर हाल्नुहोस्, तपाईँले आफ्नो मोबाइल नम्बर नहाल्ने। यसरी मैले उदाहरणको लागि एउटा नम्बर हालेँ, तपाईँले आफ्नो नम्बर हाल्नुहोस्। +977 हाल्न जरुरी छैन। र रिलेटिभ्सको फोन नम्बर, तपाईँको रिलेटिभ्सको कसैको फोन नम्बर पनि यहाँ हाल्नुहोस्। यति गरिसकेपछि तपाईँले अब आउनुपर्ने हुन्छ हाइट वेट हाल्ने ठाउँमा। हाइट वेट तपाईँले मेडिकल रिपोर्टमा जे छ त्यही हाल्नु होला, आफूले नापेर अथवा मेरो पहिला यति थियो उति थियो भनेर होइन, मेडिकल रिपोर्टमा जे छ त्यही हाल्नु होला। 170 cm हुनुहुन्छ राम नेपालज्यू, 65 kg हुनुहुन्छ उहाँ, र यसरी हाल्दैछु। आई भिजन, त्यसपछि आउँछ आई भिजन। आई भिजन पनि तपाईँले मेडिकल रिपोर्टमा जसरी लेखेको छ, नर्मल आई भिजन भनेको 6/6 लेखेको हुन्छ, अथवा मेडिकल रिपोर्टमा जे छ त्यही हाल्नुहोस्, यसले कुनै फरक पार्दैन। कलर ब्लाइन्डनेस, तपाईँ पक्कै ब्लाइन्ड हुनुहुन्न, नर्मल हुनुहुन्छ र नै यही जब एप्लिकेसन भर्दै हुनुहुन्छ, यो नर्मलमै छोडिदिनुहोस्। र मेडिकल इक्जाम, मेडिकल इक्जाम लेखेको ठाउँमा अब डेट अफ इक्जामिनेसन भनेको छ तपाईँको मेडिकल भएको डेट। मैले उदाहरणको लागि हाल्दैछु 2024/09/01। मेडिकल सेन्टर मैले हाल्दैछु सिभिल हस्पिटल मिन भवन। यसरी तपाईँले यो हस्पिटलको नाम चाहिँ रिपोर्टमा जसरी लेखेको छ, रिपोर्टको माथि लेखेको छ हस्पिटलको नाम, त्यसरी पुरा हाल्नु होला र एड्रेस पनि अन्तिममा यसरी हालिदिनु होला। लिम्स चेक, फिङ्गर लस, आर्म्स एन्ड्स भनेको छ, यो भनेको तपाईँले मेडिकल रिपोर्टमा जे छ त्यही हाल्नुपर्ने हुन्छ। नर्मल भए नर्मल, एबनर्मल भए एबनर्मल, प्रायः जम्मैको नर्मल नै हुन्छ। यो फिङ्गर लसहरू जम्मै नर्मल नै हुन्छ। मेडिकल रिपोर्टमा एबनर्मल छ भने यता क्लिक गर्ने, नत्र नर्मलै हुन्छ। र अब आएको छ डिजायर्ड वेज, तपाईँले कोरिया गएर कति कमाउने आशा गर्नुभएको छ। यो भनेको बेसिक स्यालेरी अहिलेको 20,60,000 वान पर मन्थ छ, तपाईँले यसलाई हाल्नुहोस् 20,50,000। स्किल टेस्ट भनेको चाहिँ यस, तपाईँले स्किल टेस्ट दिएर पास गरेर आउनुभएको, यो यस छ, यसमै छोडिदिने। प्रिफर्ड रिजनमा केही हाल्न पर्दैन, अहिले प्रिफर्ड रिजन त्यसरी हाल्न आवश्यक छैन, नो प्रिफरेन्समै छोडिदिनुहोस्। डिजायर्ड इन्डस्ट्री भनेको तपाईँले म्यानुफ्याक्चरको 3वटा सब क्याटेगोरी चुज गर्नुपर्ने हुन्छ। म फर्स्टमा जाँदैछु, तपाईँलाई जुन मन लाग्छ त्यही गरे हुन्छ, यो कुनै नियम कानुन छैन यसको, जुनमा इच्छा लाग्छ त्यसमा यति भरि। म सुरुमै हाल्दैछु बेसिक मेटल, सेकेन्डमा हाल्दैछु फर्निचर र थर्डमा हाल्दैछु। थर्डमा चाहिँ सकेसम्म अदर म्यानुफ्याक्चरिङ हाल्नु होला, नत्र अरू जुनै हाले पनि हुन्छ। 3वटामा फरक 3वटा चुज गर्नु होला। अब आयो एकाडेमिक ब्याकग्राउन्ड भन्ने। एकाडेमिक ब्याकग्राउन्डमा तपाईँले हाल्नुपर्ने हुन्छ सुरुमा तपाईँ कति पढ्नु भएको छ। एसएलसी दिनुभएको छैन भने सुरुकै यो एलिमेन्टरी स्कुल ग्रेजुएटमा गर्नुहोस्, र एसएलसी पास गर्नुभएको छ भने एसएलसीमा, +2 छ +2 के छ तपाईँको, ब्याचलर छ भने ब्याचलर, यसरी गर्नु होला। राम नेपालज्यूले +2 गर्नुभएको छ, +2मा क्लिक गर्दैछु। र मेजर सब्जेक्ट कुन लिनुभएको छ, उहाँले कमर्स लिनुभएको, यो अन्तिममा छ कमर्स, कमर्स क्लिक गर्दैछु। कलेज नेम अथवा स्कुल नेम, उदाहरणको लागि काठमाडौँ एजुकेसन फाउन्डेसन। यसरी हाल्यो, यो उदाहरण मात्रै हालेको, तपाईँले आफ्नो स्कुल कलेजको सही नाम हाल्नु होला। र अब यहाँ तलतिर हाल्नुहोस् कलेज स्कुल भएको डिस्ट्रिक्ट, यहाँ हाल्दैछौँ हामी काठमाडौँ, काठमाडौँको स्कुल हो, काठमाडौँ नै हाल्दैछौँ।
भोकेसनल स्कुलमा तपाईँले हाल्न आवश्यक छैन। कोरियन ल्याङ्ग्वेज प्रोफिसियन्सीमा कोरियनमा हाल्नुहोस्, फेयर इङ्ग्लिसमा हाल्नुहोस्, फेयर र अदरमा नेपाली लेख्नुहोस्। नेपाली लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, किनकि तपाईँ नेपालको मान्छे, नेपाली जान्नु नै हुन्छ। एक्सलेन्ट। यसरी तपाईँले ल्याङ्ग्वेज प्रोफिसियन्सी हालिसकेपछि लाइसेन्स भन्ने चाहिँ लाइसेन्स केही आवश्यक पर्दैन र तपाईँले अब ब्याङ्क डिटेल हाल्नुपर्ने हुन्छ। तपाईँले सिलेक्ट ब्याङ्क नेम भनेको छ। यहाँ कतिपयले कुनै कुनै ब्याङ्कहरू मर्ज भएर परिवर्तन भएको तर यहाँ नाम पुरानै भएको भन्ने कुरा गर्नुभएको छ। तपाईँको खाता जुन ब्याङ्कमा हो त्यही अब पुरानो ब्याङ्क जुन हो त्यही हाले पनि हुन्छ। जस्तै NIMB को नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड हो, अथवा तपाईँले यसरी मर्ज भएको कुनै छ भने जस्तै लक्ष्मी सनराइज ब्याङ्क भन्ने छ अहिले। पहिला लक्ष्मी ब्याङ्कमा छ भने लक्ष्मी ब्याङ्कमा, पहिला सनराइज ब्याङ्कमा छ भने सनराइज ब्याङ्कमा हाल्नुपर्ने हुन्छ। यसरी सनराइज ब्याङ्कमा हाल्नुपर्ने हुन्छ। अहिलेको लक्ष्मी सनराइज ब्याङ्क हो भने यो दुईटामा जुनमा हाले पनि फरक पर्दैन। म हाल्दैछु NIC एसिया छ, ल NIC एसियाको छ अरे 1 2 3। यहाँ तपाईँले चेकमा हेरेर एकाउन्ट नम्बर हाल्नु होला, ब्याङ्क नेम अनि एकाउन्ट नम्बर। वर्क एक्सपिरियन्स पर्दैन। वर्क एक्सपिरियन्स इन कोरिया भनेको चाहिँ यदि तपाईँ कोरिया गएर आउनुभएको रिटर्नी हुनुहुन्छ, 5 वर्ष बिताउनु भएको भने यस तिर्ने। र यहाँ फरेनर्स रेजिस्ट्रेसन नम्बर भनेको एलियन कार्ड नम्बर हाल्नुपर्छ। यदि तपाईँ होइन नयाँ हुनुहुन्छ भने नोमै राखिदिनुहोस्। वेदर यु हेभ मोर देन सिङ्गल नेसनलिटी भनेको चाहिँ तपाईँसँग एकभन्दा बढी नेसनलिटी छ भनेको चाहिँ यो नो नै हुन्छ। छ भने यस गरेर कन्ट्याक्ट तिर्नुपर्ने हुन्छ। एक्सपिरियन्स अफ भिजिटिङ कोरिया विदिन 5 इयर्स, इफ यस पर्पज, यो केही पनि भन्नु पर्दैन, नभरि फरक पर्दैन यसले। र मुख्य कुरा अर्को के छ भने इमर्जेन्सी कन्ट्याक्ट पर्सनमा तपाईँले आफ्नो श्रीमती, आफ्नो बुवा, आमा, घर परिवार कोही अथवा साथीभाइ जसको पनि नाम हाल्न सक्नुहुन्छ। हामी हाल्दैछौँ श्याम। यसरी नलेख्नुहोस्, यसरी लेख्नुहोस्। राम नेपालको बुवा श्याम नेपाल, नेपाल श्याम। रिलेसन फादर, टेलिफोन नम्बर, उहाँको नम्बर के हो त्यो हाल्नुहोस्। तपाईँले इमर्जेन्सी कन्ट्याक्ट पर्सन चाहिँ एकदमै नजिकको मान्छे, तपाईँलाई केही पऱ्यो भोलि कन्ट्याक्ट हुन सक्ने खालको मान्छे हाल्नु होला। र यति भरेपछि यो इमर्जेन्सी कन्ट्याक्ट पर्सन अनिवार्य छ र महत्त्वपूर्ण हुन्छ। यो चाहिँ एकदमै नजिकको मान्छेको डिटेल हाल्नु होला। फोन नम्बर परिवर्तन नहुने खालको लाग्ने हाल्नु होला। र यति गरेपछि आएको छ यहाँ डकुमेन्ट हाल्ने ठाउँ, अन्तिममा डकुमेन्ट हालेर सब्मिट गर्नुपर्दछ। र पासपोर्ट, मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट, ब्याङ्क चेक, यो 3वटा अनिवार्य छ। यो 4वटा अनिवार्य छ। सर्टिफिकेट भन्ने कुरा नहाल्दा हुन्छ। तपाईँहरू एजुकेसन सर्टिफिकेट हाल्नुपर्छ कि पर्दैन भनेर मेसेज गर्नुहुन्छ। सर्टिफिकेट अनिवार्य छैन, त्यहाँ केही नहाले पनि फरक पर्दैन। अब हामी यहाँ डकुमेन्ट हाल्छौँ। यसरी यहाँ मागेअनुसार पासपोर्टमा पासपोर्ट, मेडिकल रिपोर्टमा मेडिकल रिपोर्ट, पुलिस रिपोर्ट जसरी मागे छ यहाँ सबै हाल्ने। यसमा हुनुपर्छ 200 KB भन्दा तलको JPG फर्मेटमा कलर स्क्यान। ब्ल्याक एन्ड व्हाइट नहाल्नु होला, ब्ल्याक एन्ड व्हाइट फोटोकपी गरेको हाल्न मिल्दैन, कलर स्क्यान हाल्नुपर्ने हुन्छ 200 KB को। र पिक्चरहरू मिलाउन आवश्यक छैन, अपलोड भयो भने हुन्छ। 200 KB भन्दा तल बनाएर ठ्याक्क डकुमेन्ट अनुसारको स्क्यान गरेपछि पिक्चरहरू आफै मिल्छ। र यति गरिसकेपछि तपाईँ तल आउनुहोस् र नोटमा छ वरिष्ठ लिगल बसमा मेरो व्यक्तिगत विवरण भनेर यहाँ छ। र यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेपछि अब यहाँ तल रहेको सब्मिट फर्ममा क्लिक गर्नुहोस्। म सब्मिट गर्दै छैन किनकि म म्यानुफ्याक्चर सेकेन्ड सिफ्टवाला होइन, अथवा मैले भर्नुपर्ने आवश्यकता छैन। त्यही भएर मैले तपाईँहरूलाई यो सहयोगका लागि, ज्ञानको लागि मात्र अपलोड गरेको। त्यही भएर म सब्मिट गर्दै छैन। यसमा सब्मिट गर्नुहोस्। यहाँ सब्मिट फर्ममा क्लिक गरेर सब्मिट गर्नुहोस् र तपाईँको फर्म सेभ हुनेछ। तपाईँको फर्म सेभ भएपछि तपाईँले यसरी अपडेट योर फर्म भन्ने देख्नुहुन्छ, अथवा तपाईँको पेमेन्टमा डाइरेक्ट जान्छ, अथवा पेमेन्टमा गएन भने यसरी देख्नुहुनेछ। र यहाँ माथि रहेको जब एप्लिकेसन फर्म डाटादेखि पछाडि रहेको पेमेन्ट अनलाइनमा क्लिक गर्नुहोस्।
यहाँ हामीले यो पहिल्यै भरिसकेको फर्म भएर पेमेन्ट गर्ने मेथडलाई हामीले अहिले देखाउन सकेका छैनौँ, तर यहाँ पेमेन्ट अनलाइनमा थिचेपछि तपाईँहरूले देख्नुहुनेछ खल्ती सेवा र कनेक्ट आइपिएस तीनटा मध्येबाट कुनैबाट पनि एउटामा क्लिक गरेर पेमेन्ट गरेपछि यहाँ तपाईँले यो प्रकारको पेड एमाउन्ट अनि कम्प्लिटेड भनेर तपाईँको डिटेल सहित देख्नुहुनेछ। हामीले खल्तीबाट तिरेका थियौँ, सकेसम्म खल्तीबाट तिर्नु होला, खल्ती वा सेवाबाट तिर्नु होला। यदि दुइटै छैन भने अनि यहाँ उपलब्ध पेमेन्ट गेटवेबाट तिर्न सक्नुहुनेछ। तिरिसकेपछि तपाईँको यस्तो देखिन्छ र यही नै तपाईँको फर्म सब्मिट भइसकेको हो। यदि तपाईँले यति गरिसकेपछि तपाईँको फर्महरूमा केही मिस्टेक छ जस्तो लाग्यो अथवा केही गलत भेट्नुभयो भने त्यसलाई अपडेट गर्न मिल्छ। त्यसरी मिस्टेक देख्नुभयो भने ठ्याक्कै यो अपडेट योर फर्म लेखेकोमा क्लिक गर्नुहोस् र अपडेट योर फर्ममा क्लिक गरेपछि सबै डिटेल अघि हामीले भर्दा जसरी नै खुल्छ। अपडेट योर डिटेलमा गएपछि यसरी तपाईँले भर्नुभएको कुराहरू यसरी पुनः जस्ताको तस्तै खुल्छ र तपाईँले परिवर्तन गर्नुपर्ने चिजहरू राम्ररी हेरेर परिवर्तन गरेर फेरि तलको सबमिट फर्म भन्ने अथवा सेभ फर्म भन्नेमा अन्तिममा रहेको योमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। तपाईँले यो फाइल सेन्ड नहुन्जेलसम्म अपडेट गर्न सक्नुहुनेछ। सेन्ड भएपछि अथवा जब एप्लिकेसन बन्द भएपछि चाहिँ तपाईँले अपडेट गर्न सक्नुहुन्न। र महत्त्वपूर्ण कुरा, पासपोर्ट तपाईँले इक्जाम दिँदा जुन प्रयोग गर्नुभएको छ यहाँ पनि त्यही प्रयोग गर्नुपर्ने हुन्छ। यदि तपाईँले रिन्यू गरेर पासपोर्ट नयाँ हाल्न खोज्नु भएको भने इपिएसमा कन्ट्याक्ट गरेर जानकारी गराउनु होला। इपिएसमा निवेदन दिएर पासपोर्ट अपडेट गर्नुपर्ने हुन्छ, होइन भने तपाईँको फाइल सेन्ड हुनेवाला छैन। हस् त, धन्यवाद। यो भिडियो तपाईँहरूलाई सहयोगी हुन्छ भन्ने आशा राखेको छु। धेरैले मेसेज गर्नुभएको र धेरैलाई समस्या भएको भएर मैले यो भिडियो बनाएको हो। त्यत्रो ठुलो कुरा केही पनि छैन। तपाईँले गलत आफ्नो डिटेलभन्दा फरक कुरा चाहिँ केही हाल्नु भएन र सही कुरा हाल्नुभयो भने डराउनु पर्ने कुरा केही पनि छैन। हस् त, धन्यवाद। केही नबुझे कमेन्ट गर्नुहोला।